साहा मार्केट एकदम भिडभाड मार्केट भिडभाड साहा मार्केट भनेपछि भिडभाड भनेर बुझ्दा हुन्छ है एकदम भिडभाड हुन्छ टक्क साइकलहरुमा कुदिरहेका मान्छेहरु हामी पनि कुदिरहेका अरु पनि कुदिरहेका यता चाहिँ मेट्रो स्टेसन छ अगाडिबाट सेक्युरिटी गार्डहरु हिँडिरहेको छ हिँड्ने मान्छे यति छ कि बाहिरको विदेशीहरु छ सबै छ एकदम भिडभाड हुन्छ यहाँ चाहिँ यस्तो उमेर भएको मान्छेहरु पनि यहाँले काम गरिरहेको छ हल्का साउन्ड पोल्युसन चाहिँ हुन्छ तर रमाइलो छ अब यहाँबाट चाहिँ म राइट जानु चाहिँ मन छ यताबाट माथि गएपछि मलाई ठ्याक्क आइडिया छ कहाँ निस्किन्छ भन्ने अब यहाँबाट हामी चाहिँ जाँदैछ मान्छेहरु हेर्नुस् अब ड्युटी छुट्टी भएर चाहिँ घर जाँदैछन् अब ड्युटी सकेर चाहिँ घर जाँदैछन् हामी पनि ड्युटी सकेर चाहिँ घर जाँदैछौँ तर यस्तो बिजी हुन्छ क्या तपाईको साँझको टाइममा चाहिँ एकदम बिजी हुन्छ अब सबैको लगभग छुट्टी हुने बेला भयो नि त अब यहाँ पसलहरु बन्द हुने बेला भयो यो चाहिँ साहा मार्केट हो साहा भन्ने सुन्नुभयो होला नि गन्जौको साहा मार्केट यो चाहिँ तपाईहरु चाइना आउँदै हुनुहुन्छ भने एकपटक आउनै पर्ने मार्केट हो यो चाहिँ यस्तो के प्लान गर्नु भएको छ भने चाहिँ हाम्रो यता भरिया दाइले चाहिँ गरेर हेलो गर्दैछन् मैले नि यसो कुराकानी गर्दैछु एकदम भिडभाड सब एकैचोटि छुट्टी भएर मान्छेहरु त यस्तो एकचोटि टन्नै मान्छे आइदिने के बाटोमा यस्तो भइरहेको छ एकदम केटीहरु चाहिँ धेरै छन् चाइनामा अनि एकदम केटीहरुले धेरै अब जबहरु गर्नेहरुले यताउता गरिरहेको छ अनि आफ्नो स्पिडमा चाहिँ अगाडि बढिरहेको छ तर हल्ला एकदम छ त्यसरी फोन हेरेर मात्र हिँड्छ अनि डर लाग्छ कि बेला यस्तो झट्टै आउँछ कि भन्नु स्कुटर ट्याक्कै अगाडि राखिदिन्छु यहाँबाट चाहिँ हामी यता गयो यो मार्केट यतादेखि चाहिँ आयो अब यता चाहिँ त्यता छ अब हामी चाहिँ यहाँबाट चाहिँ माथि निस्केर जाँदैछौँ यो चाहिँ साहा मार्केटहरू देख्न सक्छ दायाँ बायाँ सब मार्केटहरू छ भिडभाड रमाइलो छ तपाईको भरियाहरूले पनि स्कुटरमा टन्न सामान हाल्दै हिँड्छ क्या अगाडि देख्न सक्नुहुन्छ सबै इलेक्ट्रिकमा हो यसको पनि एक दिन म भिडियो बनाएर हाल्छु हाल्नलाई यो सबै इलेक्ट्रिकबाट युज हुन्छ तपाईको लतार्नु नपर्ने खालको पनि छ लतार्ने खालको पनि छ मोटरहरू युज गर्न मिल्ने बनाएको छ सबको हातमा हाम्रो नेपालमा चाहिँ अब नाम्लोले बोक्छ नि यहाँ चाहिँ त्यस्तो छैन यो ट्रेन देख्न सक्नुहुन्छ ट्याक्कै माथिबाट चाहिँ ट्रेन गइरहेको छ यो चाहिँ सुपर फास्ट ट्रेन हो यो पुलमा भएको भएर चाहिँ स्लो कुदिरहेको छ अब लेनसेन चाहिँ मिचेर हामी नि यता बिचमा आइसकेका छौँ हामी सर अगाडि हो अब यहाँबाट थोरै माथि गएपछि तपाईको ठुलो बाटो आउँछ कति हर्न बजाएको यार नेपाल भन्दा नि वर्षा पनि छ यहाँ मान्छे चाहिँ नेपालमा जो भन्दा बढी हर्न बजाउँछ क्या कुनै बेला चाहिँ यो मार्केट एरियामा चाहिँ अलि बढी नोइज छ मार्केट देख्न सक्नुहुन्छ सर दुवै साइडमा मार्केटहरू छ हजुर चाइनाबाट आएर व्यापार गर्न सक्नुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ म चाहिँ हजुरलाई हेल्प गर्न सक्छु जे जति अब तपाईको सोर्सिङदेखि लिएर कार्गोहरू यताउता
तपाईँको एबेन्डेड टाइपको यो बिल्डिङ हुन्छ नि त्यस्तै टाइपको चाहिँ स्कुटरहरू छ क्या यहाँ राख्छ मान्छेले युज नै गर्दैन क्या अनि बेला बेलामा चाहिँ ट्राफिकहरू आएर लामोसम्म युज नभएको अथवा तपाईँको रजिस्टर नगरेको चाहिँ लिएर जान्छ अब यहाँ पनि रेलको चाहिँ पुरानो पट्टी छ अहिले चाहिँ रेलहरू कुद्दैन रेलको ट्र्याक चाहिँ पुरानो ट्र्याक छ यहाँबाट माथि पनि गाडीहरू कुद्छ अहिले देख्न सक्नुहुन्छ यहाँ माथि होइन माथिबाट पनि गाडीहरू कुद्छ रेल ट्रेनहरू कुद्छ हाई स्पिड यहाँ मुनिबाट चाहिँ ठुलो हाइवे छ डेभलपमेन्ट चाहिँ बब्बाल डेभलपमेन्ट भइसकेको छ चाइना चाहिँ खासमा चाहिँ राइट साइडबाट मात्र हिँड्ने भन्छ अब सबै यो मार्केट एरियामा चाहिँ लागु हुँदैन क्या लागु गर्न चाहिँ खोजिरहेको छ लागु भइरहेको चाहिँ छैन मार्केट एरिया चाहिँ सक्यो होइन आजको भ्लगलाई चाहिँ हामी साहा मार्केटको मैले देखाउन सक्ने चाहिँ मैले देखाएँ त्यो भ्लगलाई चाहिँ इन्ड गरौँ अब अर्को भ्लग चाहिँ फेरि बनिहाल्छ त्यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ राख्नु पऱ्यो अब नोइजहरू आएको छ होला मैले माइकहरू युज गरेको छैन आज त्यो भएको भएर सो सी यू नेक्स्ट भिडियो बाई बाई जोन्सिना स्टाइलमा